हेलो स्टुडेन्ट्स आज हामी अब 12 को नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ जसको टपिक हो आइरन है। त्यसैले टपिक लाऊ आइरन। जसको सिम्बल Fe हो। अब यसको इन्ट्रोडक्सनमा हेरौँ। इन्ट्रोडक्सनमा सबैभन्दा सिम्पल कुरा यसको सिम्बल हामीले थाहा नै छ होला। सिम्बल देखिन्छ कि देखिन्छ सिम्बल यसको Fe छ भने पछाडि यसको एटोमिक नम्बर यसको 26 इलेक्ट्रॉनिक कॉन्फ़िगरेशन के हुन्छ होला यसको आर्गन 4s2 र भ्यालेन्सी यसको 2 and 3 है। 2 and 3 यो अलिकति राम्ररी लेख्नु यसलाई आर्गन 4s2 3d6। अरु यसमा केही पनि छैन, सिम्बल यति हो है। त्यसपछि यसको अब अकरेन्स हेरौं। अकरेन्समा सिम्पल कुरो यो रिएक्टिभ भएको कारणले गर्दाखेरि रेयरली फ्री स्टेटमा पाइन्छ। भेरी रिएक्टिभ नेचरको कारणले गर्दाखेरि यो केमा पाइन्छ भने जहिले पनि लगभग धेरै जसो केमा पाइन्छ भने कम्बाइन्ड स्टेटमा पाइन्छ, फ्री स्टेटमा एकदम कमै पाइन्छ। त्यसैले लेखौं यसलाई आइरन के भन्छ भन्दाखेरि ड्यू टु इट्स हाई रिएक्टिभिटी it is mostly found in combined state and its main ores are hematite, spelling HEA sorry, hematite Fe2, O3 iron pyrite, FeS2 magnetite, to the Fe3O4, र त्यसपछि अर्को यतापट्टि छ तिमीहरुको अरु यसरी लेखौ हामीले त्यसपछि स्टैटिक ओर FeCO3 स्टैटिक ओर यसको अर्को नाम साइडेराइट पनि हुन्छ। साइडेराइट यसको अर्को नाम साइडेराइट पनि हुन्छ। र अर्को छ तिम्रो ब्राउन हेमाटाइट और लिमोटोन। ब्राउन हेमाटाइट र लिमोटोन Fe2O3 डट 3H2O यसको के हो भन्दाखेरि मेन ओर्सहरु हो।
यति छ तिमीहरुको इन्ट्रोडक्सनमा अकरेन्समा इन्ट्रोडक्सनमा सिम्बल Fe आइरन 26 के भन्छ एटोमिक नम्बर 26 इलेक्ट्रोनिक कन्फिगरेसन आइरन 4s2 3d6 भ्यालेन्सी 2 and 3 अकरेन्स भेरी रिएक्टिभ नेचर भएको कारणले गर्दाखेरि जहिले पनि यो के हुन्छ कम्बाइन्ड स्टेटमा पाइन्छ र इट्स मेन्स ओर आर हेमेटाइट Fe2O3 हामीले यसबाट यसको के गर्छ त नि एक्सट्र्याक्सन गर्छौं मेन चाहिँ हेमेटाइटबाट हामीले यसको एक्सट्र्याक्सन गर्छौं यो कुरा याद राख्ने त्यसै आइरन पाइराइट छ म्याग्नेटाइट छ स्फेटिक ओर और सेलेराइट छ ब्राउन हेमेटाइट और लिमोटोन छ है। अब यस पछाडी हामीले के गर्छौं भन्दाखेरि यसको एक्सट्र्याक्सन तिर जान्छौं हामी अब यसको एक्सट्र्याक्सन तिर जान्छौं। अब हामी यसको एक्सट्र्याक्सन तिर जान्छौं एक्सट्र्याक्सन अफ आइरन टपिक अब एक्सट्र्याक्सन अफ आइरन हामीलाई थाहा छ हामीले केबाट गर्छौं भन्दाखेरि आइरन इज generally extracted from hematite or Fe2O3 and involves following steps. 1A नम्बरमा concentration, A नम्बरमा concentration। अब यो के हुन्छ भन्दाखेरि यसलाई कन्सन्ट्रेसनमा यसको के हुन्छ भन्दाखेरि पहिला जब क्रसरले सानसानो टुक्रामा यसलाई स्मल पीसेस बनाइन्छ त्यो स्मल पीसेसलाई स्टीम सबैभन्दा पहिला यसरी हेर्ने है पहिला स्मल पीसेस बनाइन्छ त्यसपछि स्टीम वा वाटरले या हट वाटरले यसलाई के गरिन्छ वाश गरिन्छ त्यसपछि ग्रेभिटेसन सेपरेसन गरिन्छ स्टेपहरु याद राख्ने ग्रेभिटेसन सेपरेसन किन भन्दाखेरि किनभने हेभियर earthy metals settles down त्यसपछि अर्को के हुन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक सेपरेसन गरिन्छ जहाँ म्याग्नेटिक इम्प्युरिटीजलाई के गरिन्छ भन्दाखेरि सेपरेटेड आउट गरिन्छ है। यो आउटलाइन जस्तो पनि भयो तिमीहरुको स्मल पीसेस गरिन्छ है स्मल पीसेस गरिन्छ ए यो हेभियर भन्छ यहाँ लाइटर हुन्छ है लाइटर अर्थी मेटल्स स्मल पीसेस स्टीम या स्मल पीसेसलाई के भन्छ यसलाई टुक्राइसकेपछि त्यसलाई स्टीम वा हट वाटरले वाश गरिन्छ त्यसलाई ग्रेभिटेशनल सेपरेसन गरिन्छ किन गरिन्छ भन्दाखेरि लाइटर अर्थी मेटल्सलाई सेटल डाउन गरिन्छ त्यसलाई इलेक्ट्रोम्याग्नेटिक सेपरेसन गरिन्छ जहाँ म्याग्नेटिक इम्प्युरिटीजहरु के हुन्छ भने सेपरेट हुन्छ भन्न खोजेको यति हो यसमा केही लेख्नु पर्दैन अरु यति हो यसमा लेख्दाखेरि चाहिँ हामीले त्यसैले अब यसलाई लेख्न सुरु गरौँ अरु केही छैन त तिमीले इलेभेनमा बेसिक कुराहरु पढिसकेका छौ ग्रेभिटी सेपरेसन इलेक्ट्रोम्याग्नेटिक सेपरेसन त्यसैले द कोर इज क्रस्ड इन्टु स्मल पीसेस and washed with steam or water। अघि मैले हट वाटर भनेको हट वाटर हुँदैन सरी त्यसको लागि कोल्ड वाटर हुन्छ है अलिकति मैले बिर्सेछु कोल्ड वाटर
cold water by gravity separation lighter or the impurities lighter by gravity separation lighter or the impurities like clay, sand, mud, etc. are removed. etc. are removed. Right? Further, the vast ore is concentrated. Further, concentrated by electromagnetic process to separate out magnetic impurities ठीक छ अब यति छ यसपछि हामी यसलाई के गर्छौं भन्दाखेरि यसलाई स्क्रिनशट गरेर राखिराख त्यसपछि हामी कहाँ जान्छौं भन्दाखेरि तिमीहरुको अर्को जान्छ रोस्टिङ अर क्याल्सिनेसन भन्ने टपिक छ रोस्टिङ अर क्याल्सिनेसन त्यसैले टपिकलाई यसमा केही छैन अघि मैले आउटलाइन देखाइदिएको छु त्यसैले अर्को छ अब रोस्टिङ अर क्याल्सिनेसन भन्छ बुकमा चाहिँ के रोस्टिङ गरेको छ रोस्टिङ अर क्याल्सिनेसन भनेको छ तर हामीले दुईटै लेखौं किन भन्दाखेरि कुनै केसमा रोस्टिङ पनि हुन सक्छ कुनै केसमा एक्सेस अफ एयर युज गरेको छ जहिले पनि क्याल्सिनेसन हामीले सुरुमा पढ्दाखेरि रोस्टिङ र क्याल्सिनेसन लेख्नुको मुख्य कारण के हो भन्दाखेरि मैले तिमीलाई भनेको थिएँ होला यदि तिमीहरुको अक्सिजन ओर्स छैन अक्सिजन जुन ओरमा जोडिएको छैन त्यसमा रोस्टिङ गरिन्छ तर जसमा अक्सिजन जोडिएको छ त्यसमा क्याल्सिनेसन गरिन्छ यहाँ अक्सिजन जोडिएको छ तै पनि सर तपाईले रोस्टिङ र क्याल्सिनेसन किन लेख्नु भएको भन्दाखेरि इम्प्युरिटीज आइरनमा धेरै भएको कारणले गर्दाखेरि एक्सेस अफ एयर हामीले युज गर्नुपर्छ एक्सेस अफ एयर युज गर्नुपर्छ त्यसैले यसलाई रोस्टिङ लेखिएको हो र क्याल्सिनेसन किन लेखेको भन्दाखेरि यसमा अक्साइड्स ओर पनि हुन्छ त्यसैले रोस्टिङ र क्याल्सिनेसन लेखेको त्यसको कारणमा चाहिँ नझुकिनु किन भन्दाखेरि एक्सेस अफ एयर हामीले युज गर्छौं है त्यसैले अब लेखौं अब हामीलाई थाहा छ त्यो कुरो द कन्सन्ट्रेटेड ओर इज अब यसमा कोक मिलाइन्छ र एक्सेस अफ एयरमा हिट गरिन्छ है यसमा माथिबाट कोक मिलाइन्छ यो कन्सन्ट्रेटेड ओरमा कोक मिलाइन्छ र कोक मिलाइसकेपछि यसलाई के गरिन्छ त एक्सेस अफ हिटमा के गरिन्छ त नि एक्सेस अफ एयरमा के गरिन्छ हिट गरिन्छ त्यसैले लेखौं केमा त नि फेरि रिभर्बरेटिभ फर्नेसमा हिट गरिन्छ है र त्यसमा लेखौं हामीले अब यसमा लेखौं द कन्सन्ट्रेटेड ओर इज हिटेड विथ little coke in a reverberative furnace in presence of excess of air and following changes occur अब यहाँ दुई तीनवटा रिएक्शन्स अफ फलोइङ चेन्जेस अकर मा तिमीहरुको फलोइङ चेन्जेस अकर माथि लेखो यसको लागि सबैभन्दा पहिला त के हुन्छ मोइस्चर फस्फरस कार्बन सल्फर आर्सेनिकहरु के हुन्छ त नि उडेर जान्छ है त्यसैले उडेर जान्छ जस्तै तिमीहरुको एक्जाम्पल अब त्यसको रिएक्सन पहिला एकैचोटी हेर्नु यहाँ लेखिहाल्नु पहिला मोइस्चर
कार्बन, सल्फर, फॉस्फोरस, आर्सेनिक are removed त्यसरी नै हामीले लेखो अब त्यसपछि यसको रिएक्सनहरु Fe2O3 डट 3H2O प्लस हुँदैन यो डाइरेक्ट चाहिँ के हुन्छ भन्दाखेरि Fe2O3 प्लस 3H2O Fe2O3 प्लस 3H2 यहाँ 2Fe2 हुन्छ है 2Fe2O3 यो किन भन्दाखेरि पनि अघि हामीले जुन कन्सन्ट्रेसनमा वाटर या स्टीम युज गरेको थियो त्यो स्टीमले के गर्छ भन्दाखेरि पनि एब्जर्ब गर्छ र एब्जर्ब गरिसकेपछि यसलाई हटाउनु पर्यो त्यसैले गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि त्यसैले भन्छ मोइस्चर पनि रिमुभ हुन्छ Fe2O3 डट 3H2 के भयो भने Fe2O3 र 3H2 मा के भयो भने सेपरेट भएर गएको छ के भएको छ सेपरेट भएर गएको छ है त्यसपछि अब के हुन्छ भन्दाखेरि कार्बन प्लस अक्सिजन कार्बन डाइअक्साइड हिट गर्यो भने त्यसपछि अर्को छ सल्फर प्लस अक्सिजन सल्फर डाइअक्साइड अनि त्यसपछि फस्फोरस प्लस अक्सिजन है P2O5 यसरी गर्दा हुन्छ अनि त्यसपछि यहाँ 5O2 राख्दा हुन्छ त्यसपछि के हुन्छ भने आर्सेनिक प्लस अक्सिजन AS2O5 2H2O5 ठीक छ अब यो के छ अरु सबै यो कार्बन सल्फर डाइअक्साइड फस्फोरस पेन्टाअक्साइड आर्सेनिक अक्साइड यिनीहरु सबै के हुन्छ भने भोलाटाइल रेस्पेक्टिभ भोलाटाइल सब्स्टेन्स बनेर उडेर जान्छ भनेको छ अरु केही छैन त्यसपछि तलतिर जब हामी अरु केही चेन्जेसहरु पनि हुन्छ जुन चेन्जेसमा के आउँछ भन्दाखेरि तिनीहरुको ferrous oxide is changed into ferric oxide है ferrous oxide is changed into ferric oxide भन्दाखेरि ferrous oxide is changed into ferrous oxide a ferric oxide र यसलाई ब्यालेन्स गरेर तपाईलाई ब्यालेन्स गर्दाखेरि 4 2 3 गुना छ 2 गुना 4 3 गुना छ 3 गुना छ ए सरी मिल्छ न अप्सन 2 1 3 4 2 6 3 गुना 6 मिलेको छ ल यो मिलिसकेको छ है अब यो फेरिक अक्साइडले के बन्छ भन्दाखेरि के गर्छ भन्दाखेरि फेरिक अक्साइड बन्नुको कारण के हो भन्दाखेरि यसले चाहिँ फेरस सिलिकेट बन्नबाट वञ्चित गराउँछ व्हिच प्रिभेन्ट्स फेरिक अक्साइड प्रिभेन्ट्स द फर्मेसन अफ फेरस सिलिकेट है यो भन्दा अगाडि हामीले के भन्छ सिलिका बनाउँदै गइरहेको थियौ तर यसमा चाहिँ के हुन्छ त फेरस सिलिकेट यो स्टेटमा यसले बन्न दिदैन भन्न खोजेको छ है त्यसैले अब यसमा लेखौं हामीले अनि त्यो फेरस सिलिकेट बनेन भने या अब कारण छ है यो फेरस सिलिकेट किन बन्न दिदैन भन्दाखेरि यदि फेरस सिलिकेट बन्यो भने आइरनको लस हुन्छ हामीले जति आइरन चाहेको छौं त्यति आइरन बन्दैन हो त्यति आइरन बन्दैन भनिसकेपछि अब त्यसपछि के हुन्छ भन्दाखेरि यसमा यो फेरस सिलिकेट बनेन भने
आइरन लसबाट पनि के हुन्छ त नि बच्छ र जति हामीले चाहेको छ आइरन त्यति मात्रामा त नपाए पनि लगभग त्यति हामीले के गर्न सक्छ त मेन्टेन गर्न सक्छ आइरनको धेरै लस हुँदैन भन्न खोजेको छ क्लियर छ यसमा त्यसैले लेखौँ अब हामीले अर्को स्टेप फेरस अक्साइड इज चेन्ज्ड इन्टु ferric oxide which prevents the formation of ferrous silicate and prevent the loss of iron अब त्यसको लागि एउटा अरु छ यदि कार्बोनेट प्रेजेन्ट छ भने त्यो पनि डिकम्पोज हुन्छ केमा त नि त्यो पनि के हुन्छ त नि Fe2O3 मा चेन्ज हुन्छ केमा चेन्ज हुन्छ फेरिक अक्साइडमा चेन्ज हुन्छ यदि केही कुनै कार्बोनेट प्रेजेन्ट छ भने अब यहाँ हेर्दा के हुन्छ भन्दाखेरि FeCO3 केमा चेन्ज हुन्छ त FeO प्लस CO2 हिट गरे भने र यो FeO प्लस O2 केमा चेन्ज हुन्छ त नि Fe2O3 यसमा चेन्ज हुन्छ ठीक छ आखिर बन्नु यही हो किन यही बन्छ त नि prevents the formation of ferrous silicate and prevent the loss of iron त्यसैले गर्दाखेरि अब हामीले लेखौं if iron carbonate is present also decomposes to FeO and further to Fe2O3 यति लेख्दा हुन्छ है यहाँसम्म त सबैलाई क्लियर छ एकदम सिम्पल स्टेप छ अब हामी जान्छौं के भन्दाखेरि स्मेल्टिङ ठीक छ अब फिगर एउटा बनाउनु पर्छ तिमीले स्मेल्टिङ को एकैछिन है फिगर बनाउनु पर्छ तिमीले स्मेल्टिङ को स्मेल्टिङ रिडक्सन को फिगर एउटा बनाउनु पर्छ तिमीहरूले त्यसले टपिक पहिला नै हाल स्मेल्टिङ या रिडक्सन है त्यसैले अब हामीले के गर्छौं भन्दाखेरि फिगर बनाउन एउटा चट्टा लगाएर यति लामो बनाएर मलाई आफै गर्न
एकैछिन है। अब यहाँ यो तिमीहरूको स्मेल्टिङ ब्लास्ट फर्नेस भन्छ यसको नाम। स्मेल्टिङ इन ब्लास्ट फर्नेस, स्मेल्टिङ इन ब्लास्ट फर्नेस, स्मेल्टिङ इन ब्लास्ट फर्नेस। अब स्मेल्टिङ रिडक्सन ब्लास्ट फर्नेस भइसक्यो। अब यसमा के छ भन्दाखेरि तिमीहरूको यहाँ तिमीहरूलाई अब यो यसको बारेमा पहिला यो ब्लास्ट फर्नेसको बारेमा के हामीले बिस्तारै डिस्कस गरौँला। ब्लास्ट फर्नेस, त्यसलाई ब्लास्ट फर्नेसको बारेमा लेखौँला। त्यसपछि के हुन्छ भन्दाखेरि सर्टेन जोन अफ कम्बसन, जोन अफ फ्युजन, जोन अफ स्ल्याग फर्मेसन, जोन अफ रिडक्सन डिभिजन है। अब यो ब्लास्ट फर्नेस के हुन्छ भन्दाखेरि स्टिलले बनेको हुन्छ। यो ब्लास्ट फर्नेस केले बनेको हुन्छ भन्दाखेरि स्टिलले बनेको हुन्छ र स्टिलले बनिसकेपछि के हुन्छ भन्दाखेरि तिमीहरूको स्टिलले बनेको हुन्छ 20-30 फिटको लगभग हाइट हुन्छ यसमा र तलबाट यो भित्रपट्टि चाहिँ के गरेको हुन्छ भन्दाखेरि फायर प्रुफ ब्रिक्सहरुले या फायर प्रुफ ब्रिक्सले के गरेको छ भन्दाखेरि लाइनिङ गरेको हुन्छ है। लाइनिङ गरेको हुन्छ र यहाँ आउटलेट्सहरु छ। यहाँ यो डबल कप एन्ड कोन फिगर जहाँबाट हामीले के गर्छौं त कोक लाइमस्टोन र ओरलाई 4:1:8 को रेशियोमा हामीले के गर्छौं मिक्स गरेको हुन्छ। कोक लाइमस्टोन र ओरलाई त्यसलाई हामी के गर्छौं त डबल कप कोन फिडरबाट के गर्छौं भन्दाखेरि यसलाई हामीले फिड गर्छौं, राख्छौं। राखिसकेपछि के गर्छ भन्दाखेरि त्यसलाई अनि त्यसपछि हामीले के गर्छौं यहाँ तलबाट हट एयर पास गर्छौं ट्वाइल्सबाट र यसलाई 700 डिग्री सेल्सियसमा प्रिहिट गरेको हुन्छौं। यसलाई हामीले के गरेको हुन्छ भन्दाखेरि 700 डिग्री सेल्सियसमा प्रिहिट गरेको हुन्छ र प्रिहिट गरिसकेपछि त्यसपछि के हुन्छ भन्दाखेरि यो भित्र डिफरेन्ट टेम्परेचर्सहरु हुन्छ। यो भित्र डिफरेन्ट टेम्परेचर्स हुन्छ। यो बेसको तलतिर टेम्परेचर तिम्रो जोन अफ कम्बसन हो भनेको बल्छ। यहाँबाट जुन हट एयर गरेको हुन्छ अक्सिजन, त्यो अक्सिजन तल आउँदै गरेको यो ओरसँग या कोकसँग मिलेर के हुन्छ भने बल्छ र बल्दाखेरि जहिले पनि यसको टेम्परेचर जहिले पनि के हुन्छ 1500 देखि लिएर 1700 डिग्री सेल्सियससम्म हुन्छ। 1500 देखि लिएर 1700 डिग्री सेल्सियससम्म हुन्छ। त्यसैले यसलाई जोन अफ कम्बसन भन्छ है। यो जोनको बारेमा हामीले विस्तारै पढ्ला माथिको पोजिसनमा। अनि जब यो के भन्छ यो माथि सर्दै जान्छ तब यसको टेम्परेचर के हुन्छ भने घट्दै जान्छ है, घट्दै जान्छ र यो डिफरेन्ट जोन अफ कम्बसन, जोन अफ फ्युजन, जोन अफ स्ल्याग फर्मेसन, जोन अफ रिडक्सन है। एकैछिन है। अब हामी कहाँ के भन्दाखेरि पनि अब यो सर्टेन जोन्सहरुले पास गर्दै यसलाई हामीले डिटेलमा पढ्छौं। त्यसैले अहिले यति मात्रै बुझ्ने कि सर्टेन जोन्सहरुलाई पास गर्दै गरिसकेपछि अनि त्यसपछि के हुन्छ भन्दाखेरि तिमीहरुको दुई लेयरमा तल गएर दुईटा लेयर बन्छ। माथिको लेयरलाई स्ल्याग भनिन्छ, तल्लो लेयरलाई मोल्टेन आइरन भनिन्छ। मोल्टेन आइरन भनिन्छ, यो मोल्टेन आइरन हो है। र स्ल्यागलाई बाहिर निकाल्छ र त्यसपछि यो के हुन्छ जुन मोल्टेन आइरन निकालिन्छ, मोल्टेन आइरन निकालिसकेपछि यो आइरनलाई हामी स्पन्जी आइरन भन्छौं है। यसलाई हामी के भन्छौं भने स्पन्जी आइरन भन्छौं। ठीक छ, स्पन्जी आइरन भन्छौं। त्यसलाई अब आइरनलाई हामीले प्युरिफाई गर्दै हामीले आइरनले 100% आइरन पाउन सक्दैन। आइरन कहिले पनि प्युरिफाई हुँदैन किन भन्दाखेरि त्यसमा जुन कार्बन कन्टेन्ट छ नि, कार्बन कन्टेन्ट जुन इम्प्युरिटीज हुन्छ कार्बन कन्टेन्ट, त्यो कार्बन कन्टेन्ट अहिलेसम्म पनि जति गरे पनि त्यो बाँकी रहन्छ। त्यसैले 100% हामीले आइरन लिन सक्दैनौं, त्यसैले आइरन पाउन सक्दैनौं। त्यसैले हामीले यसको रिफाइनिङ पनि गर्दैनौं र रिफाइनिङ पढ्नु पनि पर्दैन। ल अब यो भिडियोको तिमीले के गर भन्दाखेरि यो पिक्चरको तिमीले के गर भन्दाखेरि फिगर स्क्रिनशट गर या फिगर बनाइराख। अब एकछिन त्यसलाई हामीले के गर्छौं भन्दाखेरि पनि
मेटाइदिन्छौँ है। त्यसबाट हामीले लेख्छौँ, अलिक लामो छ किन भन्दाखेरि जोन्सहरूको बारेमा पनि पढ्नुपर्छ, यो यसको ब्लास्ट फर्नेसको बारेमा पनि हामीले केही लेख्नुपर्छ। त्यसैले हामीले के गरौँ भन्दाखेरि अब लेख्न सुरु गरौँ। लेख्न हामीले के गरौँ भने सुरु गरौँ। ठिक छ। अब यसमा हामीले के लेख्छौँ भन्दाखेरि द रोस्टेड or calcined ore is mixed with coke and limestone and subjected to reduction in blast furnace, right? Blast furnace is tall cylindrical steel structure steel structure with the lining inner lining, right? Inner lining with fireproof bricks, with fireproof bricks, right? The top part of the furnace has cup cone feeder, double cup cone feeder through which the mixture of ore, coke and limestone in the ratio of 8:4:1. In the ratio 8:4:1. In the ratio 8:4:1 is introduced. A blast of air which is preheated at 700 degrees Celsius is passed through twice near the bottom of the furnace. Near the bottom of the furnace. There are two holes. At the bottom of the hearth. One upper one for the
outlet of slab and lower one for the molten metal. Waste gases are passed out from the outlet given at the top. यो त तिम्रो ब्लास्ट फर्नेस को भएको त्यस्तो है गिवन एट द टप। यो तिमीहरुको ब्लास्ट फर्नेस को एउटा के भएको भन्दाखेरि तिमीहरुको एक्सप्लेनेसन भएको, यसलाई पनि तिमीले स्क्रिनशट गरेर राखिराख। त्यसपछि के हुन्छ भन्दाखेरि त्यसपछि जोन्स को बारेमा हामीले के गर्छौं भन्दाखेरि पनि डिस्कस गर्छौं है। जोन्स को बारेमा त हामीले थाहा छ, त्यो कुरो चाहिँ अलिकति जोन्स को बारेमा पनि लेखिहालौं। तिमीलाई अलिकति गाह्रो पर्छ भने यसलाई मेटाएर अलिकति यसमा थप्दियौ, यति लेख्दा पनि हुन्छ। तर तिमीलाई अलिकति क्लियर हुनको लागि चाहिँ लेख्दियौ अलिकति जोन्स को बारेमा पनि। जोन्स को बारेमा अलिकति इन्ट्रोडक्सन। As the mixture of coke, lime, and ores moves down, it passes through different temperature zones as the process continues. As the process continues, the bottom of the furnace, the bottom part of the furnace is the area where temperature is very high. Temperature is very high. Very high भन्दा temperature is maximum level. सजिलो एकदम बुझ्नको लागि temperature is maximum where the combustion of coke takes place and the temperature decreases accordingly we move towards upper part of the furnace, right? The chemical reaction involved at different zones are as follows. 1 number 1 zone of combustion. यहाँ के हुन्छ भन्दाखेरि कार्बन प्लस अक्सिजन ले
कार्बन डाइअक्साइड दिन्छ र हिट 97 किलो क्यालोरी फाल्छ भनेपछि यो के हो त नि एक्जोथर्मिक रिएक्सन। सिम्पल कुरा हो। जोन अफ कम्बसन भनेपछि त्यो माथिबाट कोक तल गइरहेको छ, भाँडोबाट माथिबाट कोक तल गइरहेको छ, तलबाट हट एयर प्री हिटेड 700 डिग्री सेल्सियस हामीले पास गराइरहेको छौँ भने कोक र एयरको मिक्सचर हुने बित्तिकै के हुन्छ त कोक बल्छ हट एयरसँग, कोक हट एयरसँग बलेर कार्बन डाइअक्साइड बनाउँछ। कार्बन डाइअक्साइड यो के हुन्छ एक्जोथर्मिक रिएक्सन हो। त्यसैले यसको टेम्परेचर चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि तिनीहरुको 1500 डिग्री सेल्सियसमा राइज हुन्छ भन्न खोजेको छ। राइज अप टु 1500 डिग्री सेल्सियस भन्न खोजेको हो। अरु के हैन यसमा है 1500 टु 1700 यसमा के हुन्छ त नि राइज गरिएको हुन्छ भनेको छ। र लेखौँ त यसमा है इट इज द हटेस्ट it is the hottest zone of the furnace. It is the hottest zone of the furnace. Here coke bonds. Here coke bonds in the oxygen of hot air. In the oxygen of hot air and forms carbon dioxide. The reaction is exothermic. The reaction is exothermic and temperature rises up to 1500 to 1700 डिग्री सेल्सियस। ठीक छ। भनेपछि यो बेसको तलतिर मैले यसको फर्नेस बनाएको थिएँ नि, तिमीहरुले सिम्पल एउटा फर्नेस बनाइदिन्छु यसरी। यो बेस जोन अफ कम्बसन है, यो जोन अफ कम्बसन हो। अब त्यसलाई हामी जाउँ अब यसलाई स्क्रिनशट गरेर राखिराख्नु तिमीहरुले। त्यसपछि हामी जोन अफ फ्युजन तिर जान्छौँ। त्यसपछि जोन अफ कम्बसन हामीले लगातार तलबाटै पढ्छौँ, यो कुरा याद राख्नु। अब कुनै बुकमा छ्यास गरेर दिएको छ जसरी लेख तिमीहरुले फरक पर्दैन, तिमीले सिरियल वाइज लेख या पहिला जोन अफ कम्बसन लेखेर त्यसपछि या जोन अफ कम्बसन, जोन अफ फ्युजन, जोन अफ स्लैग फर्मेशन र जोन अफ रिडक्शन यस्तो छ नि त। जोन अफ रिडक्शन हो यस्तो छ। अब त्यसपछि हामीले को अब जोन अफ फ्युजन, है। यहाँ के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड प्लस कोक मिलेर कार्बन मोनोअक्साइड बनाउँछ र यसले हिट दिन्छ -58 किलो क्यालोरी भनेको यो इन्डोथर्मिक रिएक्सन हो। त्यसैले टेम्परेचर रेन्ज के हुन्छ त नि कम हुन जान्छ। त्यसैले यो के हुन्छ त नि टेम्परेचर रेन्ज कम हुन जान्छ है। टेम्परेचर अब यहाँ आइरन चाहिँ यसैमा बनिसकेको हुन्छ है। स्पन्जी आइरन चाहिँ जोन अफ रिडक्सनमै बनिसकेको हुन्छ। आइरन चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यो पोजिसनमा यही जोन अफ रिडक्सनमै बनिसकेको हुन्छ। जोन अफ रिडक्सनबाट त्यसपछि के हुन्छ भन्दाखेरि जब स्पन्जी आइरन जोन अफ रिडक्सनबाट जोन अफ फ्युजनमा आउँछ, जोन अफ रिडक्सन फ्युजनमा आइसकेपछि के हुन्छ भन्दाखेरि तिमीहरुको जोन अफ रिडक्सन यो जोन अफ रिडक्सनबाट यो आइरन जब तल आएर जोन अफ फ्युजन, यो तिमीहरुलाई अलिकति हेर्न गाह्रो भइसक्यो त्यसैले मैले झन यता बनाइदिएँ यसलाई अलिकति है। अलिकति मैले अघि भर्खर जाँदाखेरि हेरिसकेको छु।
टाइट। स्ट्रक्चर्स राख्नु। जोन अफ रिडक्सन यो बुझ्दै तिमीहरुले। जोन अफ रिडक्सन, जोन अफ फ्यूजन, जोन अफ स्लैग फॉर्मेशन, जोन अफ रिडक्सन। यो जोन अफ रिडक्सन नै स्पन्जी आयरन भन्छ। हो, जोन अफ रिडक्सन यही भन्छ स्पन्जी आयरन। अब यो जोन अफ रिडक्सनबाट यो जोन अफ फ्यूजनमा जब स्पन्जी आयरन तल झरेर आउँछ त्यसपछि सेमेन्टाइट बन्छ। के बन्छ? सेमेन्टाइट। कार्बनसँग मिलेर Fe+C Fe3C सेमेन्टाइट बन्छ। सेमेन्टाइट बन्छ है। सेमेन्टाइट विथ कार्बन यति हुन्छ यसमा। यो इन्डोथर्मिक किन भएको भन्दाखेरि यो जोन अफ रिडक्सनमा 1500 देखि लिएर 1700 त्यो भन्दाखेरि यहाँ आएर 1300 मा झर्छ भनेको टेम्परेचर कम भयो। टेम्परेचर के भएको छ? कम भएको छ। किन कम भएको छ भन्दाखेरि यो इन्डोथर्मिक रिएक्सन हो, त्यसैले टेम्परेचर के भयो त नि कम भयो। त्यसैले लेखौं अब हामीले कार्बन डाइअक्साइड 10 प्रोड्युस्ड, कार्बन डाइअक्साइड 10 प्रोड्युस्ड goes to goes upward which combines with coke to give carbon monoxide. This reaction is endothermic, which causes the drop of temperature, to about 1300 degree Celsius. To about 1300 degree Celsius. This is the spongy iron formed at zone of reduction comes down and combines with coke to give cementite. Comes down and combines with coke. Comes down to this zone. To this zone and combines to give cementite अनि अर्को यहाँ cementite and molten iron पनि हुन्छ। स्पन्जी आयरन मोल्टेन आयरनमा के हुन्छ त नि चेन्ज हुन्छ भन्छ है, एन्ड मोल्टेन आयरन। त्यसपछि अर्को छ जोन अफ स्लैग फर्मेसन। अब यहाँ स्लैग बन्छ, तिमीलाई थाहा छ स्लैग भनेको इम्प्युरिटिजहरु के हुन्छ त नि मिलेर, इम्प्युरिटिजहरु के हुन्छ त नि मिल्छ र त्यसपछि
स्ल्याग इम्प्युरिटिज आउँछ है। यहाँ आउटलेट मैले बनाइदिएको छु स्ल्यागको लागि, यो स्ल्याग आउट, यो मोल्टेन आइरन आउट है। त्यसैले लेखौँ अब जोन अफ स्ल्याग फर्मेसन, जोन अफ स्ल्याग फर्मेसन। जोन अफ स्ल्याग फर्मेसनमा के हुन्छ भन्दाखेरि क्याल्सियम कार्बोनेट जुन हामीले राखेको थियौं त्यो अक्सिजनसँग मिलेर के बन्छ भन्दाखेरि त्यो अक्सिजनसँग हैन त्यो हिट भएर त्यो हिट भएर क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ हो। र त्यसपछि त्यो क्याल्सियम अक्साइड प्लस सिलिकन डाइअक्साइड मिलेर के बनाउँछ भन्दाखेरि क्याल्सियम सिलिकेट बनाउँछ। यो तिम्रो फ्लक्स भयो, यो तिम्रो इम्प्युरिटी भयो, यो तिम्रो स्ल्याग भयो है। केही छैन, त्यसैले हामीले लेखौँ दिस जोन लाइज नियर द मिडल अफ द फर्नेस, middle of the furnace. This zone lies near the middle of the furnace, middle of the furnace, middle of the furnace, middle of the furnace, whose temperature ranges to 800 to 1000 degrees Celsius, 800 to 1000 degrees Celsius. In this zone, limestone decomposes to calcium oxide and carbon dioxide. त्यसपछि calcium oxide acts as flux calcium oxide acts as flux which combines with silica as impurities to give slag. ल यसलाई पनि तिमीले के गर्नलाई स्क्रिनशट गरेर राख। त्यसपछि एउटा मात्रै बाँकी छ जोन अफ रिडक्सन, जहाँ स्पन्जी आइरन के हुन्छ त नि बन्छ, जहाँ स्पन्जी आइरन बन्छ। त्यसैले जोन अफ रिडक्सन जोन अफ रिडक्सनमा के हुन्छ भन्दाखेरि तिमीहरुको फेरिक अक्साइड चाहिँ 3 स्टेपमा के हुन्छ ब्रेकडाउन हुन्छ। फेरिक अक्साइड केमा हुन्छ त 3 स्टेपमा ब्रेकडाउन हुन्छ, अनि मात्रै स्पन्जी आइरन बन्छ। त्यसैले अब यहाँ हामीले लेखौँ, अब त्यो 3 स्टेप्स हेरौँ हामीले। 3 स्टेप्समा के छ भन्दाखेरि कार्बन मोनोऑक्साइड, त्यसलाई
यहाँ छ है। अब यो जुन आइरन बनेको छ त्यसले हामी स्पन्जी आइरन भन्छौं र यो जोनमा चाहिँ जति टेम्परेचर छ त्यो टेम्परेचरले चाहिँ के गर्छ भन्दाखेरि यो आइरनलाई मेल्ट गर्न सक्दैन, त्यसैले स्पन्जी आइरन के हुन्छ भने जोन अफ फ्युजनमा आएर के हुन्छ भने मेल्ट हुन्छ। अघि हामीले लेखा जस्तै मेल्ट भएर त्यसपछि तल जान्छ र तलबाट हामीले के गर्छौं भने आइरनलाई निकाल्छौं भन्न खोजेको छ। ठीक छ। अब यहाँ के छ भन्दाखेरि चाहिँ फेरिक यहाँ अब यो के भन्छ फेरिक हो कि फेरस अक्साइड फेरिक अक्साइडमा चेन्ज भएको छ हो। यहाँ Fe2O3 केमा चेन्ज भएको छ, Fe3O4 मा चेन्ज भएको छ। यो Fe3O4 फेरि कार्बन मोनोक्साइड सँग FeO सँग चेन्ज भयो, FeO मा चेन्ज भएको छ र यो FeO फेरिक अक्साइड केमा छ त आइरनमा चेन्ज भएको छ है। यो 3 स्टेप्समा चेन्ज हुन्छ। यो 3 स्टेप्समा ब्रेक डाउन भएर डिकम्पोज भएर अनि मात्रै हामीले जुन आइरन पाउँछौं त्यो आइरन के हुन्छ भने स्पन्जी आइरन हुन्छ भन्न खोजेको छ। अरु के है त्यसैले लेखौ इट इज द इम्पोर्टेन्ट पार्ट अफ द ब्लास्ट फर्नेस It is the important part of the blast furnace which lies near the top at this zone. Range of temperature is 500 to 800 degrees Celsius, right? At this zone, here ferric oxide is reduced to iron in 3 different steps. By carbon monoxide. The iron formed will be spongy iron. Since the temperature is not sufficient to melt the iron. यसलाई पनि तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख्ने है। त्यसपछि अब हामी के गर्छौं भन्दाखेरि अलिकति लास्ट पार्ट अलिकति के लेख्छौं हामीले टक्क लागेर लास्ट पार्ट अलिकति लेख्छौं। यसमा हामीले लास्ट पार्टमा चाहिँ त्यही अब यहाँ तल छुट्याउने कुराहरु लेख्नु पर्यो अलिकति। ठीक छ। त्यसपछि लेखौं हामी अब at the end of the smelting at the end of the smelting molten slag settle down and floats over the molten iron on the hearth of the furnace both molten forms are
taken out from their respective outlets, the iron obtained is called pig iron. It is remelted in a vertical furnace and casted into mold. भाँडो भनेको mold भनेको mold which is known as cast iron. ल आजलाई हामी अब यति गरौँ है। त्यसपछि अब अर्कोमा चाहिँ हामीले यसको टाइप्स अफ कमर्शियल अफ आइरन र केमिकल प्रपर्टिज